नागढुङ्गा नौबिसे सुरुङ मार्ग एक निकै प्रतीक्षारत आयोजना हो। हाल यो सुरुङ मार्ग निर्माणको काम धमाधम जारी छ। हुन त नेपालमा सञ्चालित धेरै आयोजनाहरू समयमै सम्पन्न नहुने पुरानै समस्या हो। तर हालसम्म प्रारम्भिक चरणमा यहाँ दुवैपट्टि भइरहेको प्रगतिलाई नियाल्दा यो आयोजना समयमै निर्माण सम्पन्न हुने आशा जगाएको छ। आज यो निर्माण स्थलको दुवै छेउमा भइरहेको काम तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदै यस आयोजनाको विविध विषयमा छलफल गर्नेछौँ। हामी सँगै रहनुहोला। साथै यो भिडियो अन्तिमसम्म हेरी कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला र लाइक, सेयर अनि सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछौँ। यो राष्ट्रिय चासोको आयोजनाको निर्माण सुरु भए पश्चात विकास प्रेमी नेपालीहरूले निकै सकारात्मक प्रतिक्रिया दिएका छन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका प्रमुख नरेश मानसाकेका अनुसार सुरुङ खन्नु पूर्व सेट गर्नुपर्ने ढोकाको चौकोस आकारको स्टिलको पोर्टल फ्रेम राख्ने काम अन्तिम चरणमा रहेकोले अब यही हप्तादेखि खन्ने काम सुरु हुनेछ। उहाँका अनुसार सम्पूर्ण पूर्व तयारीका कामहरू पुरा भएका छन्। सम्भवतः केही दिनमै मुख्य ड्रिलिङको काम सुरु गरिनेछ। COVID-19 र जग्गा मुआब्जामा देखिएको अप्ठ्याराका कारणले आयोजना निर्माणमा ढिलाइ हुन पुगे पनि तोकेकै समयमा आयोजना सम्पन्न हुने कुरा आयोजनाका टिम लिडर अच्युत भट्टले बताउनु भएको छ। यसअघि नै नेपाल सरकारसँग भएको सम्झौता अनुसार 42 महिनामा सुरुङ मार्गको सम्पूर्ण काम सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। COVID-19 र जग्गा मुआब्जामा देखिएको अप्ठ्याराका कारणले आयोजना निर्माणमा ढिलाइ हुन पुगे पनि तोकेकै समयमा आयोजना सम्पन्न हुने कुरा आयोजनाका टिम लिडर अच्युत भट्टले बताउनु भएको छ। यसअघि नै नेपाल सरकारसँग भएको सम्झौता अनुसार 42 महिनामा सुरुङ मार्गको सम्पूर्ण काम सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। आयोजनाका इन्जिनियर कल्पना अधिकारी सुवेदीका अनुसार निर्माण कार्य सम्पन्न भएपछि सुरुङ र सडक गरी कुल 5.13 किलोमिटर लामो आयोजनामा 3 लेनको सुरुङ मार्ग हुनेछ। उपत्यका प्रवेश गर्ने सवारी साधन 2 लेनबाट यात्रा गर्नेछन् भने बाहिरिने सवारी साधन 1 लेनबाट जानेछन्। यस मार्गमा सुरुङ मार्गको लम्बाइ 2.688 किलोमिटर र सडकको लम्बाइ 2.45 किलोमिटर हुनेछ। हाल यस आयोजना स्थलमा 20 जना जापानिज प्राविधिक सहित 300 बढी जनशक्तिले नियमित काम गरिरहेका छन्। सुरुङ मार्ग निर्माण सम्झौता अनुसार सुरुङ मार्ग प्रवेशका लागि त्रिभुवन राजपथबाट काठमाडौँतर्फ थानकोटको बस्नेत छापसम्म 2.3 किलोमिटर र धादिङतर्फ धुनीबेसीको सिस्ने खोलाबाट 565 मिटर पक्की सडक समेत बनाउनु पर्ने हुन्छ। यो सुरुङ मार्गको निर्माण पश्चात नौबिसे थानकोटको झन्डै 8 किलोमिटर छुटिनेछ र त्यसबाट करिब 30 मिनट यात्रा समय छुटिने अपेक्षा गरिएको छ। साल कार्तिक 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको यो राष्ट्रिय गौरवको र निकै प्रतीक्षा गरिएको यो परियोजनाको कुल लागत 22 अर्बको रहने भनिएको छ, जुन निर्माण कार्य मुआवजा लगायत सम्पूर्ण खर्च सहितको हो। 22 अर्बमध्ये 16 अर्ब जापान सरकारको सहुलियत कर्जाको रकम हुनेछ भने 6 अर्ब नेपाल सरकारले छुट्याएको छ, जसमध्ये 5 अर्ब मुआवजाका लागि खर्च भइसकेको छ। यसमा सुरुङ मार्ग बाहेक लिङ्क रोड बन्ने अहिले लिङ्क रोड निर्माणको कार्य पनि द्रुत गतिमा जारी छ। यसको साथै यस परियोजनामा फ्लाइओभर, 7 वटा पुलहरू, 11 वटा बक्स कल्भर्ट, टोलगेट, ट्रान्समिसन लाइन, ट्राफिक अनुगमन तथा नियन्त्रण र मर्मत सम्भार भवन पनि बन्नेछ। साथसाथै सर्भिस स्टेसन पनि बनाइ
नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यो काम अगाडि बढाएको छ। यसको कन्ट्र्याक्ट जापानिज कम्पनी हाजामा एन्दो कर्पोरेसनले पाएको छ। यसको कन्ट्र्याक्ट सुरुवात मिति 28 कार्तिक 2076 हो र सोको 1260 दिनमा यो निर्माण कार्य सक्नुपर्ने व्यवस्था रहेको छ। 2.6 किलोमिटर लामो रहने यो सुरुङ मार्ग करिब 13 मिटर चौडा र 8 मिटर अग्लो हुनेछ। साथै यसमा आपतकालीन अवस्थामा प्रयोग गरिने लेन पनि हुनेछ। यसभित्र एलइडी लाइट प्रयोग गरिनेछ, मेकानिकल भेन्टिलेसन हुनेछ र आपतकालीन फोन सेवा पनि हुनेछ। त्यसका साथसाथै रेस्टुरेन्ट, पसल तथा शौचालय सहितको विश्राम स्थल हुनेछ, जसमा 9 वटा ठुला र 23 वटा साना गाडी पार्किङ गर्न सकिनेछ। जापानिज प्राविधिकहरू सुरुङ निर्माणका लागि विश्वमै प्रख्यात छन् र यो परियोजनामा पनि धेरै नेपालीका साथै जापानिज प्राविधिकहरू पनि खटिएका छन्। आशा छ यो गौरवको योजना समयमै सम्पन्न हुनेछ। हालको निर्माण कम्पनी हाजामा एन्दो कर्पोरेसनको नेपाल अनुभव हेर्ने हो भने यसले कोटेश्वर सूर्यविनायक रोड र बिपी हाइवे, जसलाई बनेपा प्रतिवास हाइवेको रूपमा पनि चिनिन्छ, सोको निर्माण गरेको छ। यस परियोजनाका फाइदाहरू: 8 किलोमिटरमा रहेका 19 वटा मोडहरूको साटो सिधै सुरुङ मार्ग। साधारणतया बाटोमा कुनै अवरोध नहुँदा करिब 35-40 मिनट लाग्ने गरेकोमा यसको निर्माण पश्चात करिब 10 मिनट लाग्ने देखिन्छ। ठाडो उकालो र ओह्रालो रहेको अहिलेको बाटोमा पहिरो, दुर्घटना तथा गाडी बिग्रिने र जामको समस्या रहँदै आएकोमा सुरुङ निर्माण पश्चात त्यसमा व्यापक कमी आउनेछ। नयाँ प्राविधिकहरूको सिकाइ भई देशमा सुरुङ निर्माण सम्बन्धी अनुभवी तथा दक्ष जनशक्ति पनि तयार हुनेछन्। तपाईँहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।